यस च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि टसिदले नमस्कार भन्दै आज मैले तपाईँहरूको जम्मा 12वटा वर्गमध्येबाट कुन वर्गले कुन काम गर्दा चाहिँ राम्रो हुन्छ, काम गर्ने बेलामा कमी कमजोरीहरू के रहेछ त्यसको विषयमा बताउने क्रममा मैले यसभन्दा अगाडि चाहिँ मुसो वर्गदेखि लिएर सर्प वर्गसम्मको बताइसकेको छु। अब आज म तपाईँहरूलाई गोडा वर्गदेखि लिएर चाहिँ बेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग र सुँगुर वर्ग गरेर 12वटै वर्गहरूको आज बन्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि अब यहाँ सुरुमा गोडा वर्गको लागि के बताएको रहेछ भने गोडा वर्गको मान्छेले चाहिँ अब आफ्नो जन्मजातले भनौँ अथवा आफ्नो कर्मसँग सम्बन्धित भएको कामहरू चाहिँ के गर्दा राम्रो हुँदो रहेछ भने चवा डिङ्गिन चवा चुम्पापो ग्युचलवा भनेको रहेछ। र यो गोडा वर्गको मान्छेहरूले चाहिँ जीवनमा जुन काम गर्दा पनि मध्यम खालको हुन्छ भनेको रहेछ। एकदमै हुँदै नहुने पनि होइन र एकदमै राम्रो हुने पनि होइन, एकदम मध्यम वर्गको मिडियम खालको चाहिँ कामहरू चाहिँ प्रायः जसो कामहरू त्यस्तो हुन्छ भनेको रहेछ भने। अनि कामहरू चाहिँ के गर्दा राम्रो हुन्छ भनेको रहेछ भने चोम्पापो ग्युचलवा भनेको रहेछ। र विभिन्न प्रकारका लेखकका कामहरू, अब लेखहरू लेख्ने, त्यस्तै गरी अब न्युजहरू, किताबहरू, बुक्सहरू यस्तोहरू लेख्ने काम गर्दा पनि हुन्छ भनेको रहेछ। त्यस्तै प्रकारले गायकका कामहरू, गीत सङ्गीतका क्षेत्रमा काम गर्दा पनि राम्रो हुन्छ भनेको रहेछ भने। अनि ग्युचलवा विभिन्न प्रकारका खेलहरू खेल्ने, गेम्सहरू खेल्ने, त्यस्तै गरी अब नृत्यकार बन्छ, त्यस्तै गरी चित्रकारहरू भयो, अब त्यस्तो खालको कामहरू गर्दा चाहिँ अनि राम्रो हुन्छ भनेर चाहिँ भनेको रहेछ। यसरी यो गोडा वर्गको मान्छेले चाहिँ अब सृजनात्मक र अभिव्यक्तिपूर्ण कामहरू चाहिँ यसरी गर्दा अत्यन्तै अनुकूल हुन्छ भनेर चाहिँ बताएको रहेछ भने। यो गोडा वर्गको मान्छेहरूलाई चाहिँ फेरि जीवनमा अब यसरी कामहरू गर्दाखेरि चाहिँ अलिकति कमी कमजोरी चाहिँ के बताएको रहेछ भने चवा चिसिक डुब्याङ युन रिङ्गो भ चोइन भनेको रहेछ। र यो गोडा वर्गको मान्छेले पनि अब कुनै काम गर्दाखेरि त्यसमा चाहिँ अलिकति लामो समयसम्म समय दिन नसक्दो रहेछ, ध्यान दिन नसक्दो रहेछ भनेर चाहिँ यो चाहिँ कमी कमजोरी हो भनेर बताएको रहेछ। यो वर्गको मान्छेहरूले अब जुन क्षेत्रमा काम गरे पनि लामो समयसम्म एउटै कुरामा चाहिँ निरन्तर ध्यान केन्द्रित गरेर काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि यो गोडा वर्गको मान्छेहरूले चाहिँ अब जुन काम गर्नु भए पनि त्यो कामलाई चाहिँ एकदम लगातार रूपले लामो समय अवधिसम्म चाहिँ गर्नुभयो भने चाहिँ जीवनमा जुन काम गरे पनि त्यसमा सफलता प्राप्त हुन सक्छ भनेर चाहिँ बताएको रहेछ। अब त्यसपछि बेडा वर्गको विषयमा चाहिँ के बनेको रहेछ भने यो बेडा वर्गको मान्छेले चाहिँ जीवनमा के काम गर्दा राम्रो हुन्छ र काम गर्दाखेरि कमी कमजोरी के रहेछ भन्दाखेरि काम चाहिँ के भनेको रहेछ भने चवा रिमोपा चिङ्यर्बा जेचल्बा डेमतोम्बा भनेको रहेछ। र यो बेडा वर्गको मान्छेहरू चाहिँ कुन कुन काम गर्दा राम्रो हुँदो रहेछ भने अब यो चित्रकलाका कामहरू, पेन्टिङका कामहरू, त्यस्तै गरी अब सामाजिक सेवा सोसियल वर्कहरू भन्छ नि, त्यो सोसियल वर्कहरू गर्दा पनि राम्रो हुन्छ भनेर चाहिँ उनीहरूको लागि चाहिँ अब यो यस्तो यस्तो खालको कामहरू चाहिँ अब अनुकूल क्षेत्रका काम हुन् भनेर चाहिँ बताएको रहेछ। र त्यसका साथसाथै अब यो जेचाल भनेको चाहिँ अब यो विभिन्न प्रकारका अब ब्युटी पार्लरहरूको कामहरू गर्ने, त्यस्तै प्रकारले अब यो फेसन सोको कामहरू गर्ने, ड्रेस डिजाइनको कामहरू गर्ने, मेकअप त्यस्तै प्रकारले डिजाइनका कामहरू गर्दा पनि राम्रो हुन्छ भनेर चाहिँ बताएको रहेछ। अनि यो बेडा वर्गले चाहिँ अब काम गर्दाखेरि अलिकति हुने कमी कमजोरी चाहिँ के रहेछ भन्दाखेरि चवा डुब्का चेपातङ्ने डुब्न हचाङसङ भनेको रहेछ। यो बेडा वर्गको मान्छेहरू चाहिँ अब कामहरू गर्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ परीक्षण नगरेर, राम्रो नसोचेर जुन काम मन पर्यो त्यो काम एकैचोटि गरिहाल्ने खालको त्यस्तो स्वभावको हुन्छ भनेर चाहिँ बताएको रहेछ। अरूको कुरामा चाहिँ सजिलैसँग विश्वास गर्ने त्यस्तो स्वभावको हुन्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि यो वर्गको मान्छेहरू अलिकति सेन्सिटिभ हुने त्यस्तो स्वभावको भएको हुनाले चाहिँ अब जुन काममा अलिकति इन्ट्रेस्टिङ लाग्यो अब त्यसमा चाहिँ अब केही गहिरो अनुसन्धानहरू नगरिकन, त्यसको विषयमा विश्लेषणहरू राम्रोसँग नगरिकन चाहिँ त्यो काम चाहिँ सुरु गरिहाल्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि बेडा वर्गका मान्छेहरूले अब ती कामहरू गर्दाखेरि चाहिँ अब च्यापात्ताङले डुब्न हाचाङसाङ भनेको अलिकति परीक्षण गरेर सोचेर त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ बताएको रहेछ। अब त्यसपछि आएर बाँदर वर्गको मान्छेको चाहिँ अब आफ्नो कर्मसँग सम्बन्धित कामहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बाँदर वर्गको लागि चावा रङ्गेर्की चावा थम्चे सङ भनेको रहेछ। यो बाँदर वर्गको मान्छेले चाहिँ अब
विशेष गरेर अब प्राइभेट जबहरू अब व्यक्तिगत कामहरू जे जति हुन्छ त्यो जुन काम गरे पनि एकदम राम्रो हुन्छ भन्ने कुरो छ। तर यो कामहरू चाहिँ अब सरकारी कामभन्दा पनि अब प्राइभेट कामहरूमा चाहिँ प्राइभेट क्षेत्रका कामहरू त्यस्तोमा चाहिँ काम गर्दा चाहिँ सबैमा राम्रो छ भन्ने कुरो छ। अनि त्यसपछि कमी कमजोरी चाहिँ के बताएको रहेछ भने 충도 저와 탐제 딩인 윤 링체 탐제 डेलेङ डुकथुक भनेको रहेछ। अब यो बाँदर वर्गका मान्छेहरूले चाहिँ अब सानो उमेरमा अथवा काम सुरुको कामहरूमा चाहिँ कामहरू गर्दाखेरि चाहिँ अलिकति त्यति ठुलो सफलता पाउन सक्दैन भनेको रहेछ। मध्यम खालको हुन्छ भनेको रहेछ। तर जुन काम गर्छ त्यो कामलाई अथवा जुन क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ त्यो क्षेत्रको कामलाई चाहिँ तपाईँले लामो समयसम्म निरन्तर रूपमा गर्नुभयो भने चाहिँ अनि पछि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ बताएको रहेछ। जवा चिसिक चेजा थम्चे रङ्गे खोनेची अब यसको कमी कमजोरी चाहिँ बाँदर वर्गको लागि कमी कमजोरी के रहेछ त भन्दाखेरि चाहिँ अब कामहरू गर्दाखेरि चाहिँ अलिकति परहितको लागि अरूको लागि चाहिँ सोचेर काम गर्नुभयो भने चाहिँ अब एकदम राम्रो हुन्छ भनेको रहेछ। किनभने बाँदर वर्गका मान्छेहरूले कामहरू गर्दाखेरि प्रायः जसो आफ्नो लागि सोचेर त्यसरी काम गर्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि अब यो प्राइभेट क्षेत्रमा अब यो व्यक्तिगत पेसाहरूमा कामहरू गर्दाखेरि चाहिँ अलिकति स्वार्थले अलिकति कम्ती गरेर चाहिँ जति सक्दो परहितको लागि सोचेर चाहिँ काम गर्नुभयो भने चाहिँ अनि एकदम राम्रो सफलता हुन्छ भनेको रहेछ। अनि त्यो सँगसँगै अब पुस्तक शास्त्रमा पनि के बताएको छ भने छेन्दोन चेन रङदुन शुक्ल डु भनेको रहेछ। अब हामीले परहितको लागि सोचेर अरूको कल्याणको लागि चाहिँ सोचेर चाहिँ काम गर्यो भने अनि आफ्नो काम चाहिँ आफै भएर जान्छ भनेर पनि बताएको छ। त्यस कारणले गर्दाखेरि बाँदर वर्गको मान्छेहरूले जुन काम गर्दा पनि एकदम राम्रो हुन्छ भनेर चाहिँ भनेको रहेछ। तर अलिकति स्वार्थलाई त्यागेर अब जति सक्दो परहितले सोचेर चाहिँ काम गर्नु चाहिँ महत्त्वपूर्ण छ भनेर बताएको रहेछ। अब यसपछि आएर चार वर्गको मान्छेहरूको लागि चाहिँ अब आफ्नो कर्मसँग सम्बन्ध भएको कामहरू चाहिँ के रहेछ भने चार वर्गको लागि चौवा रङदोन्दी चौवा थम्चे सङ्घ भनेको रहेछ। आफ्नो व्यक्तिगत कामहरू अब प्राइभेट कामहरू अब सञ्चारको कामहरू मिडियाका कामहरू पत्रकारका कामहरू त्यस्तै गरी अब युट्युब ब्लगर डिजाइन गाइडहरू हो यस्तो यस्तो कामहरूदेखि लिएर अब डिजिटल मार्केटिङका कामहरू पनि जे जति छ त्यो सबै कामहरू चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ बताएको रहेछ। र कमी कमजोरी चाहिँ के रहेछ भने रङ मिडल विथ झेवी नौदो सुगुर्गा भनेको रहेछ। यो चार वर्गको मान्छेहरूले चाहिँ अब अलिकति आफूसँग अलिकति अनुभव नभएको थाहा नभएको त्यस्तो खालको काममा चाहिँ अब प्रवेश गर्नु त्यस्तो काममा चाहिँ एकदम बढी इन्ट्रेस्ट लाग्छ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ चार वर्गको मान्छेहरूले अब जुन क्षेत्रमा काम गर्नुभए पनि त्यो क्षेत्रको काममा चाहिँ अलिकति अनुभव भएको अलिकति ज्ञान भएको त्यस्तो क्षेत्रमा लाग्नु चाहिँ एकदम इम्पोर्टेन्ट हो। त्यो बाहेक चार वर्गको मान्छेहरू चाहिँ फेरि आफूसँग त्यति सम्बन्ध नभएको जानकारी नभएको त्यस्तो काममा पस्नु चाहिँ एकदम मन पराउँछ भनेको रहेछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ छोड्नुपर्छ भनेर चाहिँ बताएको रहेछ। भने अब आएर कुकुर वर्गको विषयमा यो कुकुर वर्गको मान्छेहरूले कुन कुन काम गर्दा राम्रो हुँदो रहेछ भने चवा गेगेन मेम्पा दाङ्यर्पा भनेको रहेछ। र यो कुकुर वर्गको मान्छेले पनि के काम गर्दा चाहिँ राम्रो हुँदो रहेछ भने गेगेन भन्नाले अब शिक्षकको कामहरू पढाउने काम त्यस्तै गरी अब मेम्बा नर्स डक्टर त्यस्तै गरी अब थेरापिस्टको कामहरू वकिलको कामहरू न्यायाधीशको कामहरू हो त्यस्तै प्रकारले अब कानुन सम्बन्धी कामहरू अनि सुरक्षा गार्ड त्यस्तै गरी अब सामाजिक सेवाको कामहरू यी सबै कामहरू चाहिँ अब यो कुकुर वर्गको लागि पनि एकदम राम्रो हुन्छ भनेर चाहिँ बताएको रहेछ। अनि त्यसपछि मिछेन रोग चेछे चवा थम्चे सङ भनेको रहेछ। विशेष गरी यो कुकुर वर्गहरूले चाहिँ अब अलिकति ठुल्ठुलो मान्छेले चाहिँ अब काममा चाहिँ अलिकति सरसहयोगहरू गऱ्यो भने चाहिँ अलिक ब्याक सपोर्ट गऱ्यो भने चाहिँ अनि जस्तो काम गऱ्यो भने एकदम राम्रो हुन्छ भनेको रहेछ। अनि यो कुकुर वर्गको लागि चाहिँ कमी कमजोरी चाहिँ के बताएको छ भन्दा गुरु दन्तेन थेवालाक भनेको छ। अब यो कुकुर वर्गको मान्छेले पनि अब जुन क्षेत्रमा काम गर्नु भए पनि त्यसमा चाहिँ अलिकति कडा मिहिनेत र परिश्रम गर्नुपर्छ भनेको रहेछ। त्यो कडा मिहिनेत र परिश्रम गर्नुभयो भने चाहिँ अब यी विविध क्षेत्रमा अब शिक्षक भयो डक्टर भयो त्यस्तै गरी अब सामाजिक सेवाको कामहरू जुन गर्नुभए पनि एकदम राम्रो सफल हुन्छ भनेर चाहिँ बताएको रहेछ। अब अन्तमा आएर चाहिँ अब लास्टमा चाहिँ अब सुँगुर वर्गको विषयमा बताउन गइरहेको छु। र यो सुँगुर वर्गको मान्छेहरूले चाहिँ कुन कुन क्षेत्रमा काम गर्दा राम्रो हुँदो रहेछ भने चवा सेन्चेन डिबडुल केल्टेन भनेको रहेछ। यो सुँगुर वर्गका मान्छेहरूले चाहिँ अब आफ्नो कर्मसँग सम्बन्धित भएको कामहरू चाहिँ
शिक्षाको कामहरू, अब एजुकेसन सम्बन्धी कामहरू जे जति पनि हुन्छ त्यो कामहरू गर्दा राम्रो हुन्छ भनेको रहेछ। अब प्रोफेसरको कामहरू, त्यस्तै प्रकारले अब विभिन्न प्रकारका पुस्तकहरू, लेखहरू लेख्ने कामहरू, त्यसको साथसाथै विभिन्न प्रकारका ट्रेभल एजेन्सीहरूमा काम गर्दा पनि त्यसमा पनि राम्रै हुन्छ भनेको रहेछ भने। अनि केल्टेन भनेको रहेछ। अब केल्टेन भन्नाले अब कतिवटा सामानहरू इम्पोर्ट गर्ने, एक्सपोर्ट गर्ने, आयात र निर्यात गर्ने, हो त्यस्तो क्षेत्रमा काम गर्दा पनि राम्रो सफल हुन्छ भनेको रहेछ। अनि यो सुँगुर वर्गको मान्छेले चाहिँ अब जीवनमा काम गर्दाखेरि चाहिँ कमी कमजोरी चाहिँ केमा रहेछ भने हावा चिच्याङ युन रिङवे न्यमजोक चेगो भनेको रहेछ। अब सुँगुर वर्गका मान्छेले पनि काम गर्दाखेरि चाहिँ जुन क्षेत्रमा तपाईँले काम गर्नु भए पनि अब सुरु सुरुमा चाहिँ अलिकति सफल हुँदैन, तर अलिकति सफल हुनको लागि चाहिँ अब जुन क्षेत्रमा काम गर्नु भए पनि त्यो क्षेत्रको कामलाई चाहिँ एकदम लामो समयसम्म निरन्तर रूपले गर्नु चाहिँ एकदम महत्त्वपूर्ण हो भनेर बताएको रहेछ। र यसरी मैले ती भिडियोहरूमा तपाईँहरूको लागि कुन कुन क्षेत्रमा काम गर्दा राम्रो हुन्छ र त्यो कामहरू गर्दाखेरि कमी कमजोरीहरू के कस्तो छ, त्यसबाट अब छुट्ने तरिकाहरू के कस्तो छ भन्ने विषयमा बताइसकेको छु। र के कतिवटा मिल्यो मिलेन त्यसको विषयमा तपाईँहरूले कमेन्ट्समा लेख्न सक्नुहुन्छ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। र सिधै